साथीहरू यदि तपाईँको मोबाइलमा तपाईँले हेभी एप्लिकेसनहरू खेल्नुहुन्छ, हेभी एप्लिकेसन चलाउनुहुन्छ, जस्तै पब्जी, फ्री फायर जस्ता गेम्सहरू चलाउनुहुन्छ र तपाईँको ल्याग हुन्छ भने तपाईँले सिम्पल सेटिङ गरेर त्यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ त। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला हामी सेटिङमा जान्छौँ। तपाईँलाई स्टेप बाई स्टेप देखाउँछु। र सेटिङमा गएपछि हामी यहाँ डेभलपर अप्सन तपाईँले देख्न सक्नुहुन्छ, सबैभन्दा तल हुन्छ यो। र यो यदि तपाईँको यो डेभलपर अप्सन इनेबल छैन भने तपाईँले अबाउट फोन, सफ्टवेयर इन्फर्मेसन र बिल्ड नम्बरलाई हामी 7 चोटि प्रेस गऱ्यो भने, 7 चोटि फास्ट प्रेस गऱ्यो भने डेभलपर मोड एक्टिभ हुन्छ। र मेरो यहाँ अलरेडी एक्टिभ भएको छ र हामी सिधै डेभलपर मोडमा जान्छौँ। र डेभलपर मोड अनि यहाँ तपाईँले ग्राफिक अप्सन्स भन्ने पाउन सक्नुहुन्छ, ग्राफिक ड्राइभर यहाँ छ। ओके, यो ग्राफिक ड्राइभरमा हामीले क्लिक गर्दैछौँ र यहाँनिर सबै एप्लिकेसनहरू छ। मैले यो फोनमा इन्स्टल गरेको सबै एप्लिकेसनहरू छ र यसमा हामी कुन एप्लिकेसनलाई हामीले बनाउनु पर्ने हो त्यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सबै डिफल्टमा छ र यसलाई चाहिँ जस्तै डिफल्टमा छ भने यसलाई हामीले सिस्टम ग्राफिक ड्राइभर्स बनाइदिनु पर्ने हुन्छ। यदि तपाईँले यो सेटिङ गर्नु भने तपाईँको गेम ल्याग नभइकन राम्रोसँग चल्दछ र ल्याग हुने प्रब्लमलाई तपाईँले सिम्पली यो सेटिङले सल्भ गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।